नमस्कार, मेरो नाम एन्ड्रे हो र म तपाईँलाई मेरो कथा बताउने छु। कसरी म एउटा हरर फिल्मको नायक बने भनेर। 2 वर्ष अघि म आफ्नो गाउँबाट सहरको युनिभर्सिटीमा अध्ययन गर्न गएँ। मलाई शयन कक्ष मन पर्दैन थियो, त्यसैले घर भाडामा लिने निर्णय गरेँ। मैले मेरो लागि उपयुक्त घर भेटाएँ र यसमा तुरन्त सरेँ। म स्वतन्त्र भएँ। अन्तमा म मेरो आमा बुवादेखि टाढा बस्न सकेँ। मैले 2 कोठाको घर भाडामा लिएँ र म आश्चर्य भएँ कि यो 1 कोठाको घरभन्दा पनि सस्तो थियो। त्यसैले मैले निर्णय गरेँ कि अब म विलासिताको जीवन बिताउने छु। त्यहाँ 2 कोठाहरू थिए। म केवल एउटा मात्र प्रयोग गर्न सक्थेँ। हुनसक्छ किनभने त्यहाँ गहना वा अरू केही थियो। तर दोस्रो कोठा बन्द थियो र मालिकले मलाई त्यसको चाबी दिनु भएन। खैर, म दुखी भए तापनि म धेरै उत्सुक थिएँ कि अर्को कोठाभित्र के छ भनेर। तपाईँलाई थाहा छ कि अज्ञानताले आकर्षित गर्छ। मेरो लागि एउटा कोठा पर्याप्त थियो, त्यसैले म त्यो कोठामा गएँ। कोठा एकदमै ठुलो थियो र एक क्षणसम्म मैले बिर्सेँ कि त्यहाँ अर्को कोठा पनि छ भनेर। मेरो पहिलो रातदेखि म त्यो घरमा राम्ररी सुत्न सकिनँ। म छिमेकीहरूसँग साह्रै रिसाएको थिएँ किनभने तिनीहरू हरेक समय कुनै चिजको बारेमा कुरा गर्दै थिए र चुप लाग्ने थिएन। यो 2 दिनसम्म चलिरह्यो। जब म यसलाई सहन सकेन र बिहान यसलाई समाधान गर्ने निर्णय गरेँ, मैले उनीहरूको ढोकाको घन्टी बजाउन थालेँ, तर कोही बाहिर आएनन्। यस्तो लाग्यो कि त्यहाँ कोही छैन, तर मैले 5 मिनेट अघि कुराकानी गरेको सुनेको थिएँ। मैले घरको मालिकलाई बोलाएँ र उनलाई छिमेकीहरूको बारेमा सोधेँ। अरू सबैभन्दा धेरै आश्चर्यचकित गर्ने जवाफ मैले पाएँ। यो पत्ता लाग्यो कि 2 वर्षदेखि त्यस घरमा कोही पनि बसेका छैनन्। अचम्म छ, घर ब्याङ्कको हो र तिनीहरूले यसलाई बेच्न सकेनन्। खैर, यो स्पष्ट छ, तर पनि यहाँ प्रश्न थियो। यदि घरमा कोही छैन भने कसरी मैले कुराकानी सुन्न सकेँ? यो माथिको छिमेकीहरू हुन सक्दैन, किनकि मैले त्यही कोठाबाट आवाज सुनेको छु। यसबाहेक त्यहाँ बाजे बोजूको जोडी र अझै 1 जना बाजे बस्ने गर्थे। तिनीहरू राति सुतेपछि मैले ध्यान दिएर सुन्ने निर्णय गरेँ कि आवाज कहाँबाट आएको हो भनेर। रात पर्यो र ती कुराकानी फेरि सुरु भयो। म सुन्न थालेँ। आवाज सुन्दा डरले पसिना निस्किन थाल्यो। रातभरि आवाज अर्को घरबाट होइन, तर त्यो बन्द कोठाबाट आएको थियो। साँच्चै मैले धेरै पटक हरर फिल्महरूमा देखेको थिएँ, तर मैले सोचेको थिएन कि यो मसँग हुनेछ भनेर। मैले आफूलाई भने कि आत्तुनिने अन्तिम काम हो। सबैभन्दा पहिले मैले घरको मालिकलाई भन्न पर्थ्यो। म राति उहाँलाई कल गर्न चाहेन, यसैले बिहानसम्म पर्खिने निर्णय गरेँ। बिहान मैले मालिकलाई कल गरेँ र उसलाई बताएँ कि मैले अर्को कोठामा आवाजहरू सुने। मैले एउटा संक्षिप्त र स्पष्ट जवाब पाएँ। यदि तपाईँ मन पर्दैन भने छोड्नुहोस्। यो स्पष्ट थियो कि म उहाँबाट कुनै पनि जवाब पाउने छैन। त्यसै कारण मैले आफैले सबै कुरा जाँच्ने र त्यो कालो कोठाको ढोका खोल्ने निर्णय गरेँ। हो, यो पक्कै पनि कालो कोठा थियो, किनकि मैले त्यहाँ के हुँदैछ भनेर वर्णन गर्न सकिनँ। रात पर्यो। म त्यो कोठाको ढोका खोल्नको लागि तयार गर्दै थिएँ कि मानौँ कि म राक्षसलाई हराउने छु। तर मैले के गर्ने? मैले त्यो पन्डोराको बक्स खोल्नु पर्यो। जब मैले हिम्मत बढाउँदै थिएँ र तयार भइरहेको थिएँ, मैले एउटा अनौठो कुरा देखेँ। आवाजहरू हराइसकेको थियो। हो, बिहानको 1 भइसकेको थियो र दोस्रो कोठाबाट मैले कुराकानीहरू सुनेन। त्यसपछि म त्यो ढोका अझ बढी खोल्न चाहन्थेँ। मैले कागज च्याप्ने र स्क्रुड्राइभर लिएर सावधानीपूर्वक ढोका खोल्न थालेँ। ईश्वरलाई धन्यवाद, मेरो अङ्कलले मलाई बाल्यकालमा यो गर्न सिकाउनु भयो। मलाई थाहा छैन किन उहाँले मलाई यो सिकाए, तर तपाईँले देख्नुभयो कसरी यो काममा आयो। यसमा सानो काम थियो र मैले गरेँ। मैले बिस्तारै ढोका खोल्न थालेँ र चुपचाप भित्र पसेँ। त्यहाँ धेरै अँध्यारो थियो र मैले स्विच भेटाएन। त्यो क्षणमा कुराकानी फेरि सुरु भयो। यस्तो लाग्यो कि म आवाजको स्रोतबाट केही पाइला टाढो उभिएको छु। अचानक म खडा भएँ र हिलेन। मसँग केवल एउटा विचार थियो, किन म यहाँ आएको? किन म ओछ्यानमा बसेन? म आफ्नो कोठामा चुपचाप लागेर सुत्न सक्थेँ र हुन सक्थ्यो म पहिले नै निदाइसक्थेँ। तर होइन, म मेरो जीवनमा कहिले यति धेरै डराएको थिएन। अचानक मैले घरमा कोही आएको सुने र झनै डराएँ। साँच्चै म डराएको थिएँ। म भएको कोठामा कसैलाई आउँदै गरेको मैले सुने। यो भयानक थियो। कसैले ढोका खोल्न थाले र म डरले बेहोस भएँ। म अस्पतालमा उठेँ। मालिक र केही हजुरआमा मेरो अगाडि थिए।
मैले उनीहरूलाई सोधेँ कि म त्यहाँ के गर्दछु र मालिकले मलाई बताउनु भयो कि कसरी उहाँले मलाई बेहोसको अवस्थामा पाएर एम्बुलेन्स बोलाए। मैले उसलाई कथा सुनाएँ र मेरो छेउमा भएकी बुढी महिलाले निन्द्रमा बोलेकोमा माफी मागे। यो महिला त्यस कोठामा बस्छिन् भन्ने कुरा बाहिरियो। उनी मालिककी आमा हुन् र उनीसँग एउटा अनौठो कुरा छ, ऊ निन्द्रमा कुरा गर्छिन्। उनले आफ्नो कोठा बन्द राख्थिन् किनकि उहाँले चाहनुहुन्थेन कि भाडामा बस्नेहरू उनलाई भेट्न आएको। उनी बिहान बजार जान्छन् र म घरमा नहुँदै फर्किआउँथिन् र तिनीहरूले मलाई मेरो छिमेकीको बारेमा बताएनन् किनभने उनीहरूले सोचे कि त्यो कुराले गर्दा म यस घरमा बस्न चाहन्न भनेर। त्यसो भए यो एउटा कथा हो कि कसरी मेरो जिज्ञासा र कल्पना एकसाथ काम लाग्यो।